प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ है। ल आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। तपाईहरू आफ्नो पाठ्य पुस्तक पल्टाउनुहोस् है अनि कहाँ पुग्नुहोस्? पाठ 14 मा। सबैजना पाठ 14 मा पुग्नुहोस्। पुग्नुभयो? आज हामी घरको माया एकाङ्की भित्र रहेर छलफल गर्नेछौँ। बोध र अभिव्यक्ति खण्डभित्रका केही अभ्यासहरू हामी आज छलफलको विषय बनाउँदैछौँ। सुरुमा हामी चित्र वर्णन गर्नेछौँ। अभ्यासमा दिएको चित्रलाई हामी त्यसलाई अनुमान गर्ने, कल्पना गर्ने कार्य गर्नेछौँ। त्यसपछि प्रतिक्रिया लेखन छलफल गर्नेछौँ। बोध प्रश्नोत्तर, त्यसपछि बोध र अभिव्यक्ति खण्डको अन्तिम क्रियाकलाप जसलाई भाषिक प्रकार्य भन्ने गरिन्छ, त्यसलाई पनि हामी छलफलको विषय बनाउनेछौँ र त्यसपछि अन्तिममा सुनाइ र बोलाइको अभ्यास गर्नेछौँ। तपाईहरूलाई अघिल्लो कक्षामा छलफल गरेका विषयवस्तुहरू पक्कै पनि सम्झना होला, भन्न सक्नुहुन्छ? हो, तपाईँले ठिक भन्नुभयो। हामीले अघिल्लो कक्षामा संक्षिप्त उत्तर लेखन अभ्यास गरेका थियौँ। त्यसै गरेर हो, व्याख्या लेखन अभ्यास पनि गरेका थियौँ र समीक्षात्मक उत्तर लेखन अभ्यास पनि गरेका थियौँ। र हामीले संक्षिप्त उत्तर लेखनका क्रममा उत्तर कसिलो तरिकाले तयार पार्नुपर्छ, प्रश्नको ढाँचा र उत्तरको ढाँचालाई ख्याल गर्नुपर्छ भनेर छलफल गरेका थियौँ। त्यसै गरेर व्याख्या लेखन गर्दाखेरि अथवा भावलाई विस्तार गर्दाखेरि प्रश्नले व्यक्त गरेको आशय पाठसँग पनि जोडेर विस्तार गर्नुपर्छ भनेर हामीले छलफल गरेका थियौँ। त्यसै गरेर समीक्षात्मक प्रश्नको उत्तर लेखनका क्रममा यसलाई विवेचना गर्ने परिचय खण्ड, उत्तर खण्ड र निष्कर्ष खण्डमा छुट्याएर लेख्नुपर्छ भनेर पनि हामीले छलफल गरेका थियौँ। तपाईहरूलाई यी सबै कुराहरू सम्झना रहेछ। अब हामी आजको विषयवस्तुतर्फ अगाडि बढौँ। आजको हाम्रो छलफलको पहिलो विषय छ चित्र वर्णन। तपाईहरू आफ्नो पाठ्य पुस्तकमा पनि चित्र हेर्न सक्नुहुन्छ। यो चित्र दिएको चित्र वर्णन गरौँ, छलफल गरौँ। हेर्नुहोस् त यो चित्र। तपाईहरूले यस चित्रमा के देख्नुहुन्छ र के अनुमान गर्न सक्नुहुन्छ? तपाईहरू कल्पना गर्नुहोस्, अनुमान गर्नुहोस् त। हो, यहाँ सुरुमा तपाईहरूले एउटा चौतारो देख्नुहुन्छ। हाम्रो नेपाली समाजमा चौतारोमा जम्मा भएर भेला भएर छलफल गर्ने संस्कार र संस्कृति अहिले पनि छ। त्यसै गरेर अब यहाँ जम्मा भएका भेला भएका मानिसहरू हेर्नुहोस् त। यहाँ यी मानिसहरूका पहिरन हेर्नुहोस्। हो, तपाईले ठिक अनुमान गर्नुभयो। यस चित्रबाट हाम्रो जो नेपाली समाज छ, नेपाली समाज बहुभाषिक समाज छ, बहुसांस्कृतिक समाज छ, बहुधार्मिक समाज छ। हो, यो समाजको चित्र यस चित्र मार्फत हामी थाहा पाउँछौँ। यस चित्रमा हाम्रो समाजको जीवन्त प्रस्तुति पनि छ। त्यसै गरेर यसरी समाजका मानिसहरू भेला भएर कुराकानी गर्दा सम्भावित कुन कुन विषयमा कुराकानी गर्न सक्छन् होला? तपाईहरू अनुमान गर्नुहोस्। तपाईहरू सहरमा बस्नुभएको छ भने सहरमा टोल सुधार समिति भन्ने तपाईहरूले सुन्नुभएको होला। त्यहाँ बसेर तपाईको घरको अभिभावक, त्यसपछि छिमेकी चाहिँ अभिभावक लगायतका छिमेकी सबैजना जम्मा भएर त्यहाँ छलफल गर्नुहुन्छ। यदि तपाईँ गाउँमा बस्नुभएको छ भने गाउँका मानिस, ओल्लो घर पल्लो घर, ओल्लो गाउँ पल्लो गाउँका मानिसहरू भेला भएर जम्मा भएर कस्ता कस्ता सन्दर्भमा कुराकानी गर्छन्, कस्ता कस्ता विषयवस्तुमा कुराकानी गर्छन्। हो, यी कुरा तपाईहरूले कल्पना गर्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ यस चित्रबाट। तपाईहरू गाउँमा हुनुहुन्छ, गाउँमा भएका सामाजिक क्रियाकलापलाई तपाईहरूले अनुमान गर्नुहोस्,
र आफ्ना विचार व्यक्त गर्नुहोस्। तपाईहरु सहरमा हुनुहुन्छ, सहरमा यसरी चाहिँ छलफल कुन कुन माध्यमबाट कसरी गरिन्छ त्यसलाई पनि तपाईहरुले व्यक्त गर्नुहोस् र यसरी तपाईहरुले चित्र हेरेर आफ्नो विषयवस्तु भन्न सक्नुहुन्छ। तर यस चित्रमा तपाईले सहर र गाउँको कुरा गर्नुभयो भने तपाईले यहाँ गाउँकै संकेत देख्नुहुन्छ। यहाँ चित्रको हेर्नुस् त, घरको बनोटलाई हेर्नुस् त, हो तपाईले यस्ता घरहरू प्राय गाउँमा देख्नुहुन्छ। भनेपछि गाउँमा सबैजना गाउँलेहरू भेला भएर के कस्ता विषयमा चौतारामा बसेर कुराकानी गर्दैछन्, कुनै एउटा विषय तपाईले अनुमान गर्नुस् र त्यस विषयमा आधारित भएर आफ्ना विचार व्यक्त गर्नुभयो भने तपाईहरुले गरेको चित्रको वर्णन चाहिँ सही हुन्छ। यसरी तपाईहरु आफूलाई लागेका विचारहरू कक्षामा सुनाउनुस् है त। सुनाउन सक्नुहुन्छ? सक्नुहुन्छ। ल, कति राम्रो। अब हामी त्यसपछि अर्को विषय छलफल गर्दैछौँ। हाम्रो छलफलको विषय हो प्रतिक्रिया लेखन, जसलाई हामी तार्किक उत्तर लेखन पनि भन्छौँ। हामीले तर्क गरेर उत्तर लेख्ने अथवा कुनै विषयवस्तु हामीले सुन्यौँ, सुनिसकेपछि हामीले प्रतिक्रिया जनाउँछौँ, आफ्नो विचार व्यक्त गर्छौँ, सहमति वा असहमति व्यक्त गर्छौँ। असहमति र सहमति व्यक्त गर्दा कसरी गर्ने, तर्क कसरी गर्ने, यसको अभ्यास हामीले प्रतिक्रिया लेखनका क्रममा गर्नुपर्छ। प्रतिक्रिया वा तार्किक लेखन भनेको के हो त? हामी त्यसलाई पनि छलफल गरौँ है त। कुनै पाठको भाव, पात्रको भूमिका वा परिवेशलाई समस्याका रूपमा प्रस्तुत गरेर विद्यार्थीको तार्किक शक्ति विकास गर्न सोधिने प्रश्न तार्किक शिल्पगत प्रश्न हुन्। यस्ता प्रश्नको उत्तर लेख्दा तर्कपूर्ण समाधान खोजिन्छ। पात्रको भूमिका वा पाठको सन्दर्भमा आधारित विचार प्रस्तुत गर्दै सम्बन्धित प्रश्नको उत्तर व्यक्तिगत तर्कले पुष्टि गर्नुपर्छ। यसरी हामीले तर्क गरेर उत्तर लेख्दा तार्किक भयो, तर्क गरेर आफ्ना विचार प्रस्तुत गर्दाखेरि त्यो प्रतिक्रिया पनि भयो। त्यसकारण प्रतिक्रिया लेखन अथवा तार्किक उत्तर लेखनलाई हामीले एकै ठाउँमा राखेर छलफल गर्दैछौँ। र यसमा महत्त्वपूर्ण कुरा तपाईहरुले सम्झिनुपर्ने कुरा के हो भने उत्तर व्यक्तिगत तर्कले पुष्टि गर्नुपर्छ। यसको अर्थ के हो त? आफूलाई पात्र बनाएर पुष्टि गर्नु पर्यो, आफ्नो विचार त्यहाँ राख्नुपर्छ। त्यसकारण यो कुरालाई पनि तपाईहरुले ध्यान दिनुपर्छ। अब यसको संरचनाका बारेमा पनि छलफल गरौँ है त। प्रतिक्रिया वा तार्किक लेखन ढाँचा पहिचान गरौँ र यसको संरचना बोध पनि गरौँ है त। यसको दुईटा खण्ड हुन्छ। एउटा खण्डलाई उत्तर खण्ड भनिन्छ, अर्को खण्ड हुन्छ निष्कर्ष खण्ड। उत्तर खण्डमा लेखक, पाठ र विधा उल्लेख गर्नुपर्छ। विधा भन्ने बित्तिकै हो तपाईले ठिक भन्नुभयो, कविता, कथा, निबन्ध जसलाई हामी विधा भन्छौँ। साहित्यका विधा, साहित्यिक विधा, कथा विधा, कविता विधा, यसरी हामी विधा छुट्याउँछौँ। जस्तै हामीले छलफल गरिरहेको जुन पाठ छ घरको माया एकाङ्की, एकाङ्की भन्ने बित्तिकै हामी नाटक सम्झिन्छौँ। नाटक र एकाङ्की भन्ने बित्तिकै हामी रूपक सम्झिन्छौँ। रूपक विधाभित्र हामी लगेर राख्छौँ। त्यसकारण लेखक, पाठ र विधा उल्लेख गर्दै हामीले प्रश्नमा प्रवेश गर्नुपर्छ र हामी त्यसरी नै प्रश्नमा प्रवेश गरौँ सुरुमा। त्यसपछि प्रश्नको मूल आशयसँग सम्बन्धित समस्याको पहिचान गरी लेखौँ। हामीले लेख्दाखेरि चाहिँ मूल आशय कुन समस्यासँग सम्बन्धित छ त्यो समस्यालाई हामीले थाहा पाउनु पर्यो र त्यसको समाधान के हुन सक्छ, सम्भावित समाधानलाई पनि आफ्ना विचारका आधारमा त्यहाँ प्रश्न पार्नु पर्यो। हामी त्यसो गरौँ। त्यसपछि समस्यासँग सम्बन्धित पाठगत सन्दर्भ वा पाठको भूमिकालाई पनि उल्लेख गरौँ। मानौ अब तपाईहरुलाई कसैले प्रश्न सोध्यो है, अनि अथवा तपाईहरुलाई देखाएर मलाई कसैले प्रश्न सोध्यो, मलाई के सोध्यो भने तपाईहरुको नाम लिएर यदि तपाईँ, मलाई कसैले सोध्यो प्रश्न, यदि तपाईँ कक्षा 10 मा पढ्ने विद्यार्थी हुनुहुन्छ भने फलानु नाम राखेर, तपाईहरुको नाम राखेर कक्षा 10 मा पढ्ने फलानु विद्यार्थी तपाईँ हुनुहुन्छ भने कक्षा
10 को वार्षिक परीक्षाको तयारी कसरी गर्नुहुन्थ्यो भनेर मलाई कसैले सोध्यो। मलाई विद्यार्थीको नाम राखेको छ भनेपछि त्यो सम्बन्धित विद्यार्थीले कस्ता काम गर्यो त, कस्तो तयारी गर्यो त, उसलाई हामीले पहिला उल्लेख गरेर अनि बल्ल आफ्नो कुरा लेख्नु पर्यो। यसमा दुईटा भाग भयो, दुईटा खण्ड भयो। जस्तै मानौ तपाईहरुले अहिले घरको माया एकाङ्की छलफल गर्दै हुनुहुन्छ। बतासे भन्ने पात्र तपाईहरुले सम्झिनु भयो। मलाई कसैले सोध्यो है, अथवा मैले तपाईहरुलाई सोधेँ, तपाई यस एकाङ्कीको बतासे हुनुभएको भए के गर्नुहुन्थ्यो? नेपाल फर्किनुहुन्थ्यो या फर्किनुहुन्नथ्यो भनेर सोधेपछि त बतासेले के गरी पहिला लेख्नु पर्यो, अनि तपाई आफ्नो कुरा लेख्नुहुन्छ। मलाई सोध्यो भने म पनि आफ्नो कुरा लेख्छु। त्यसलाई हामीले त्यसरी नै पाठगत सन्दर्भ जोड्नुपर्छ र पात्रको भूमिकालाई उल्लेख गर्नुपर्छ। त्यसै गरेर विषयको तर्कपूर्ण प्रस्तुति र समाधानमुखी विचार लेखौँ। हामीले समाधान पनि दिनु पर्यो, समस्या मात्रै देखाउने होइन, समाधान पनि हामीले देखाउनुपर्छ, त्यो पनि गरौँ। अनावश्यक हामीले व्याख्या गर्नु हुँदैन, उदाहरण नदिई तर्कहरूको व्यवस्थापन गरौँ। अनावश्यक उदाहरण पनि हामीले दिनु पर्दैन, पाठसँगै जोडेर मात्रै हामीले लानुपर्छ। यसरी हामीले तयार पारेको उत्तर उत्तरखण्ड हुन्छ। सकिन्छ? सकिन्छ है। त्यसै गरेर अब हामी निष्कर्ष खण्ड, निष्कर्ष खण्डको कुरा गर्दाखेरि आफूलाई मूल पात्रको रूपमा प्रस्तुत गर्दै आत्मपरक शैलीमा माथिका कुराहरूको भनेको अघि हामीले जुन छलफल गर्यौं उत्तरखण्ड भनेर, त्यहाँ भएका कुराहरूको समाधानमुखी निष्कर्ष निकालौँ। के निष्कर्ष त निकाल्नुपर्छ, बल्ल तर्क पुरा हुन्छ, बल्ल प्रतिक्रिया जनाएको चाहिँ ठिक हुन्छ। त्यसकारण हामीले अब समाधानमुखी निष्कर्ष पनि निकाल्नुपर्छ। यसरी दुईटा खण्डमा राखेर हामीले प्रतिक्रिया लेखन वा तार्किक लेखनको अभ्यास गर्नुपर्छ। अब हामी प्रश्नलाई पनि हेरौँ है त, प्रश्न पनि छलफल गरौँ। प्रतिक्रिया तार्किक लेखन गरौँ। प्रश्न क, घरको माया एकाङ्कीको पात्र लालको ठाउँमा तपाईँ हुनुभएको भए बतासेको विचार सुनिसकेपछि के गर्नुहुन्थ्यो? तर्क दिनुहोस्। यो तार्किक भयो। अब यसमा तपाईँ कसको ठाउँमा हुनुभएको भए? लालको ठाउँमा हुनुभएको भए बतासेको कुरा सुनिसकेपछि के गर्नुहुन्थ्यो? लालले के गर्यो पहिला हामीले त्यो सम्झिनु पर्यो। बतासेले के भनी त्यसलाई पनि सम्झिनु पर्यो हैन। बतासेले के भनी त्यसलाई सम्झिनु पर्यो। अनि लालले सुनिसकेपछि के गर्यो त? सुरुमा त ऊ फर्किन चाहेको थिएन हैन, पछि बल्ल ऊ फर्केको छ। अब तपाईँ भएको भए के गर्नुहुन्थ्यो? तपाईँले आफ्नो तर्क राख्नुभयो भने बल्ल तपाईँले लेखेको उत्तर तार्किक उत्तर लेखन हुन्छ। अब यसरी तपाईँले तर्क गर्दाखेरि आफूलाई पात्र बनाउनुहुन्छ, मलाई पात्र बनाउनुहुन्छ, म यसो गर्थेँ, म यसो भन्थेँ भन्नुहुन्छ। अब त्यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा, जस्तै यहाँ म भन्ने पात्र बनाउनु भयो भने यो प्रथम पुरुषको पात्र भयो हैन। अब यहाँ तपाईँले क्रियापद लेख्दाखेरि गर्थेँ, भन्थेँ भनेर चन्द्रबिन्दु लेख्नुभयो भने बल्ल यो प्रथम पुरुषको क्रियापद हुन्छ। तपाईहरूले चन्द्रबिन्दु छुटाउनु भयो भने के भयो त? अब त्यो तृतीय पुरुषको क्रियापद हुन्छ। यो सङ्गतिलाई तपाईहरूले ध्यान दिनुपर्छ लेखनका क्रममा। त्यसै गरेर प्रश्न ख, साराले आफ्नै देशमा काम पाएका छन् भन्ने बतासेको भनाइमा तपाईको सहमति वा असहमति के छ? प्रतिक्रियात्मक उत्तर दिनुहोस् भन्ने अर्को प्रश्न भयो। अब सबैले आफ्नै देशमा काम पाएका छन् भन्ने जो बतासेको भनाइ छ त्यसमा तपाईको सहमति पनि हुनसक्छ, असहमति पनि हुनसक्छ। तपाईले असहमति जनाउनु भयो भने वास्तवमा सबै नेपालीले हाम्रो देशमा त काम पाएका छैन, असहमति जनाएर लेख्न सक्नुहुन्छ। सहमति जनाएर पनि तपाईले लेख्न सक्नुहुन्छ। सबैले नपाए पनि कमसेकम घरकै काम भए पनि सबैले त गरेका छन्, सहमति त त्यहाँ हुने कुरा भयो। जागिर भएन होला, सबैको चाहिँ व्यापार चलेन होला, अथवा केही भएन होला, तर घरको काम, घरको दैनिकी, कृषि कर्म, कृषि व्यवसाय, कृषि पेसा हैन आफ्नो त चलिरहेछ। त्यसले दुई छाक भए पनि जो गरिरहेको छ, भइरहेको छ, दुई छाक नभए पनि एक छाक होला, अर्को छाकको लागि अर्को प्रयत्न भइरहेको छ भने तपाईले आफ्ना विचारहरू यसरी पहिला खोज्नुस्। के हुन सक्छ?
सहमति हो भने यसकारण सहमति, मेरा विचारमा अथवा मलाई मेरो सहमति छ यसकारण भनेर तपाईँहरूले तर्कसहित प्रतिक्रिया जनाउनु पर्यो। असहमति हो भने यसकारण असहमति हो, मलाई यस्तो लाग्छ भन्नु पर्यो। तपाईँले अब म जोडे पनि मलाई जोडे पनि तपाईँले प्रथम पुरुष जोड्नुभयो, प्रथम पुरुष जोड्नुभयो। यसरी तपाईँहरूले प्रतिक्रिया जनाउनुपर्छ। मैले तपाईँहरूलाई यी दुईटै प्रश्नका बारेमा उत्तर सङ्केत पनि गरेँ। पक्कै पनि तपाईँले यसको अभ्यास राम्रोसँग गर्नुहुन्छ जस्तो विश्वास पनि छ। तपाईँको पाठ्यपुस्तकमा केही प्रश्नहरू पनि दिएका छन्, त्यहाँ भएका प्रश्न पनि हेर्नुहोस् र तपाईँहरूले यसरी नै तार्किक प्रश्न उत्तर अथवा प्रतिक्रियात्मक प्रश्नको उत्तर लेखन अभ्यास पनि गर्नुहोस्। गर्न सक्नुहुन्छ? सकिन्छ है। ल कस्तो राम्रो, आफैले अभ्यास गर्नुपर्छ। कुरा बुझ्ने हो, विषयवस्तु बुझ्ने हो, ढाँचा बुझ्ने हो, लेख्ने अभ्यास आफैले गर्नुभयो भने अनि लेखन अभ्यास पनि हुन्छ, मौलिकता पनि आफै आउँदै जान्छ। उत्तर लेखनको जति अभ्यास गर्यो त्यति आफूले लेखेका उत्तरहरू झन् राम्रा पनि हुन्छन्। मैले तपाईँहरूलाई सङ्केत गरेँ, यसलाई ध्यान दिनुभयो भने प्रतिक्रिया अथवा तार्किक लेखन राम्रो हुनसक्छ। ल लेख्नुहोस् है त। अब हामी आजको छलफलको अर्को विषयतर्फ लागौँ। हाम्रो छलफलको विषय छ बोध प्रश्नोत्तर। अब हामी बोध प्रश्नोत्तर छलफल गर्नेछौँ। हुन त हामीले पाठ बुझिसक्यौँ, पाठ बोध भयो, बोध भनेको बुझ्ने, बुझिसक्यौँ, बोध पनि भयो। बोध भइसकेपछि हामीले प्रश्न उत्तर गर्न सक्ने भयौँ, प्रश्नको उत्तर दिन सक्ने भयौँ। अब हामीले यहाँ बोध प्रश्नोत्तर भनेर हामीले दृष्टांश र अदृष्टांश बोधको कुरा गर्न खोजेका छौँ। तपाईँहरूले त्यसरी नै पक्कै बुझिसक्नुभयो। हामीले दृष्टांश अथवा देखिएका कुनै अनुच्छेद वा कुनै लेख पढेर त्यसलाई बोध गर्ने, अथवा हामीले पाठ्यपुस्तकमा नपढेका पत्र पत्रिका मार्फत हामीले अदृष्टांश है बोधलाई हामीले पढेर त्यसको विचार बुझ्ने, त्यसको भाव बुझ्ने अनि त्यसपछि प्रश्नोत्तर गर्ने, यो अभ्यास हामीले यसमा गर्नेछौँ। तपाईँहरूको पाठ्यपुस्तकमा बोध प्रश्न दिएको छ र बोध प्रश्न सँगसँगै तपाईँहरूलाई दुई प्रकारका प्रश्नहरू राखिएका छन्। एउटा चाहिँ प्रश्न छ जसको उत्तर त्यहाँबाट खोजेर लेख्नुपर्ने, अर्को फेरि केही प्रश्नहरू छन् जुन प्रश्न चाहिँ भाषिक संरचना र वर्णविन्याससँग नजिक छन्। भाषिक संरचना र वर्णविन्यासका प्रश्नहरू पनि त्यहाँ अभ्यास गर्नुपर्छ। त्यसकारणले बोध प्रश्नभित्र हामी यिनै कुरालाई ध्यान दिएर छलफल गर्नेछौँ। तपाईँहरू छलफलका लागि तयार हुनुहुन्छ नि, होइन त? हो। दिएको अनुच्छेद पढौँ र सोधिएका प्रश्नको उत्तर लेखौँ। म तपाईँहरूलाई अनुच्छेद सुनाउँछु। अनुच्छेद अलिकति लामो छ र फरक फरक स्लाइडमा तपाईँहरूले अनुच्छेद देख्नुहुन्छ, तर एउटै अनुच्छेद हो भनेर बुझ्नुहोस् है त। म तपाईँहरूलाई अनुच्छेद सुनाउँछु, तपाईँहरू पनि म सँगसँगै पढ्न सक्नुहुनेछ। पढ्नुहोस् है त म सँगसँगै, आवाज निकालेर है त। गुर्जो लहरेदार पतझर बिरुवा हो। यसको लहरा मोटो र गुदीदार हुन्छ। यसका आँख्लाबाट जरा निस्केर हावामा लहरिएका हुन्छन्। यसको बोक्रो पातलो हुन्छ र बोक्रामा सेता थोप्ला हुन्छन्। यसका पात मुटु आकारका र करिब 10 सेन्टिमिटर लामा हुन्छन्। गुर्जोमा भाले र पोथी गरी दुई किसिमका फुल हुन्छन्। भाले फुल झुप्पामा रहन्छन् भने पोथी फुल एक्ला एक्लै रहेका हुन्छन्। गुर्जोका फल गुदीदार हुन्छन्। ती आकारमा अण्डाकार र केराउका दाना जत्रा हुन्छन् र पाकेपछि राता हुन्छन्। नेपालको पूर्वदेखि पश्चिमसम्मको भूभागमा प्रायः यो बिरुवा पाइन्छ। त्यस्तै उत्तर पूर्वी भारत, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, भियतनाम, दक्षिणी चीन, मलेसियामा पनि पाइन्छ। यसको उपयोगी अङ्ग लहरा हो। यसको डाँठ कमलपित्त, दम, खोकी, मधुमेह तथा पुरानो ज्वरो आदि रोगमा उपयोग गरिन्छ। यो जस्तो सुकै माटामा पनि हुर्कन सक्छ। खास गरी गर्मी ठाउँमा राम्ररी हुर्कन्छ। यसलाई कलमी वा बिउबाट सार्न सकिन्छ। डाँठको कलमीबाट नै यसका बिरुवा तयार गरिन्छन्।
यसका आँख्ला सहितका करिब 1 फिट जति लामा हाँगा काटेर माटो र बालुवा मिसाइएको ड्याङमा रोपेर नर्सरीमा बिरुवा तयार गरिन्छ। फागुन चैत्रतिर यसरी हाँगा काटी अलिकति भाग जमिनमाथि पारेर सुताएर राखिन्छ र पानी दिइन्छ। यो बिरुवा सारेको जमिनमा पानी जम्न हुँदैन किनकि यसको काण्ड गुदीदार हुने भएकाले कुहिने डर रहन्छ। यसरी नर्सरीमा राखिएका बिरुवा असार साउनमा सार्न तयार हुन्छन्। यसका हाँगा सोझै जमिनमा गाडे पनि हुन्छ। असार र साउन महिना यो बिरुवा सार्नका लागि उचित समय मानिन्छ। यसको फल असोजदेखि मङ्सिरसम्ममा पाक्छ। पाकेका राता फल टिपेर बाहिरी गुदी हटाएर केही दिन राम्ररी सुकाएपछि बिउ तयार हुन्छ। सङ्कलन गरेको बिउ तत्कालै छरे पनि हुन्छ अथवा सङ्कलित बिउलाई राम्ररी भण्डारण गरेर फागुन वा चैत्रतिर उमारेर पनि बेर्ना तयार गर्न सकिन्छ। नर्सरीमा तयार गरिएका बेर्ना खास गरी कुनै रुखको छेउमा लगाइन्छ किनकि यो रुखको लहरामा हुर्कने लहरेदार बिरुवा हो भनेर एउटा अनुच्छेद, अलि लामै अनुच्छेद पाठ्य पुस्तकमा दिएको छ र केही प्रश्नहरू छन्। अब हामी प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्नेछौँ। तपाईहरूले पक्कै पनि विषयवस्तु बुझिसक्नुभयो र बुझेकै आधारमा अब हामीले प्रश्न उत्तर गर्नुपर्नेछ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? अब केही प्रश्नहरू। गुर्जोलाई लहरेदार पत्कर बिरुवा मान्नुको कारण के हो? गुर्जो कस्तो भूभागमा पाइन्छ? गुर्जोको उपयोगिता लेख्नुहोस्। गुर्जोका बिरुवा तयार पार्ने तरिका के हुन्? अब यी प्रश्नहरूको उत्तर तपाईहरूले खोज्नुपर्छ। ल, पहिलो प्रश्न छ, गुर्जोलाई लहरेदार पत्कर बिरुवा मान्नुको कारण के हो? ठिक भन्नुभयो तपाईँले। गुर्जोमा पात सहितको लहरा हुने भएकाले लहरेदार पत्कर बिरुवा मानिएको हो। ठिक भन्नुभएको छ। त्यसै गरेर ख, गुर्जो कस्तो भूभागमा पाइन्छ? गुर्जो पूर्वदेखि पश्चिमसम्मको गर्मी भूभागमा पाइन्छ। यो नेपालको सन्दर्भको कुरा गर्दाखेरि हामीले पूर्वदेखि पश्चिमसम्मको भनेर भन्न सक्छौँ, तर गर्मी भूभागमा, अन्य देशमा पनि गर्मी भूभागमा पाइन्छ। त्यसै गरेर अर्को प्रश्न छ, गुर्जोको उपयोगिता लेख्नुहोस्। यसलाई हामी के का लागि प्रयोग गर्छौँ? खास गरी औषधिको रूपमा यसलाई प्रयोग गरिन्छ भने यसको उपयोगिता गुर्जोलाई कमलपित्त, दम, खोकी, मधुमेह तथा पुरानो ज्वरो आदि रोगमा उपयोग गरिन्छ। औषधिको रूपमा यसरी उपयोग हुन्छ। त्यसै गरेर प्रश्न घ, गुर्जोका बिरुवा तयार पार्ने तरिका के हुन्? हो, तपाईँले ठिक भन्नुभयो। डाँठको कलमीबाट बिरुवा तयार पारिन्छ। यस क्रममा हाँगा काटी अलिकति भाग जमिनमाथि पारेर सुताइन्छ र पानी दिइन्छ। यसरी तयार हुन्छ। अब कतै कतै चाहिँ बिउबाट पनि उत्पादन गर्न सकिन्छ भन्ने छ, त्यसलाई पनि तपाईँले जोड्न सक्नुहुन्छ। र यसरी तपाईँहरूले उत्तर लेख्दाखेरि 1 वा 2 वाक्यमा उत्तर लेख्नुपर्छ। बोध प्रश्नोत्तरको है, बोधको उत्तर तपाईँहरूले 1 वा 2 वाक्यमा लेख्न सक्नुहुनेछ। अब हामी भाषिक संरचना र वर्णविन्यास सम्बद्ध केही प्रश्नका बारेमा पनि छलफल गरौँ। पहिलो प्रश्न छ, यसको लहरा मोटो र गुदीदार हुन्छ। वाक्यलाई अकरणमा वाक्यान्तरण गर्नुहोस्। तपाईँको पाठ्यपुस्तकमा तपाईँहरू आफैले करण वाक्य चिन्नुपर्छ र त्यसलाई अकरण बनाउनुपर्छ भन्ने चाहिँ त्यो भाव छ। र मैले तपाईँहरूलाई सजिलोको लागि चाहिँ एउटा वाक्य नै यहाँ राखेर अकरणमा यसलाई वाक्यान्तरण कसरी गर्ने त्यो छलफल गराउँदैछु। यसको लहरा मोटो र गुदीदार हुन्छ। यसको अकरण भन्ने बित्तिकै होइन, छैनतिर जानु पर्यो। हो भनेपछि त करण भयो। अब हुन्छलाई हुँदैन भनेर लेख्नुभयो भने यो अकरण वाक्य हुन्छ। त्यसै गरेर डाँठको कलमीबाट नै यसको बिरुवा तयार पारिन्छ वाक्यलाई भूत र भविष्यकालमा वाक्यान्तरण गर्नुपर्छ तपाईँहरूले। अब भूत र भविष्यमा तपाईँले वाक्यान्तरण गर्दा पहिला तपाईँहरूले क्रियापदलाई हेर्नुहोस्। क्रियापद के छ? पारिन्छ। अब पारिन्छ भयो, यो पारिन्छ। अब पारिन्छलाई तपाईँहरूले भूतमा परिवर्तन गर्दाखेरि के हुन्छ? पारियो। हेर्नु त, पारियो, पारिन्छ अनि पारियो। अब भविष्यमा लाँदाखेरि
पारिनेछ। यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ। अब तपाईहरुले पक्कै पनि यस वाक्यलाई भूतमा र भविष्यमा बदल्न सक्नुहुनेछ र तपाईहरुले परिवर्तन गर्दाखेरि प्रश्न कुन कालको कुन पक्षमा छ त्यही कालको त्यही पक्षमा परिवर्तन गर्ने हो। यहाँ पारिन्छ भनेपछि सामान्य वर्तमानमा छ, अब भूत पनि तपाईले सामान्य वर्तमानमै लाने, भविष्यमा पनि सामान्य भविष्यमै लाने, सामान्य भूतमा सामान्य भविष्यमा परिवर्तन गर्ने सामान्य वर्तमानलाई। त्यसै गरेर अर्को प्रश्न छ, अनुच्छेदबाट चन्द्रबिन्दु प्रयोग भएका दुई वटा शब्द टिप्नुहोस्। ल टिप्नुहोस् त सबैजनाले, टिप्नुभयो? ल अब एउटा त डाँठै भयो, एउटा शब्द डाँठ, अर्को भन्नुहोस् त, हो हाँगा। यसरी तपाईहरुले टिप्न सक्नुहुन्छ। आख्ला भन्ने शब्द पनि प्रयोग भएको छ, त्यहाँ पनि चन्द्रबिन्दुको प्रयोग छ। यसरी तपाईहरुले भाषिक संरचना र वर्ण विन्यास भित्र रहेका केही अभ्यासहरू गर्न सक्नुहुनेछ। अब हामी आजको छलफलको अर्को विषयतर्फ लागौं, भाषिक प्रकार्य। प्यारा विद्यार्थी, भाषिक प्रकार्य भन्ने बित्तिकै तपाईहरुले बुझिसक्नुभयो बोध र अभिव्यक्ति खण्डको अन्तिम क्रियाकलाप। त्यहाँ एउटा सन्दर्भ हुन्छ, त्यो सन्दर्भका आधारमा हामीले आफ्ना विचारहरू व्यक्त गर्नुपर्छ, आफ्ना प्रतिक्रिया व्यक्त गर्नुपर्छ। सन्दर्भ पनि हामी छलफल गरौँ, दिएको सन्दर्भ पढौँ र तोकिएको कार्य गरौँ। सन्दर्भ: मान्छेको मनमा उत्पन्न सुख दुःख आदि मानवीय संवेग हुन्। सुनितामा पनि ती संवेग छन्। उनलाई घुम्न जान असाध्य रहर छ, तर उनका बुबा आमाले घुमाउन लाने समय निकाल्न सक्नु भएको छैन। आफूले घुम्न चाहेका ठाउँमा जान नपाएर सुनिता पनि दुखी छिन्। एक दिन बुबाले उनलाई थाहा नदिई पोखरा घुम्न जाने कुरा गर्दै त्यहाँ जानका लागि टिकट ल्याएको कुरा गर्नुभयो। त्यसपछि उनी धेरै खुसी भएर रमाइन् अनि आमालाई अङ्गालो मार्दै खुसी साटिन्। यो मानवीय संवेगसँग सम्बन्धित रहेको सन्दर्भ हो। हामी संवेग भन्ने बित्तिकै खुसी, हैन, अनि दुःख, आनन्द, हर्ष, विस्मात, हैन, यी धेरै कुराहरू सम्झिन सक्छौँ। अब कुनै घटनाले हामीलाई असाध्य धेरै खुसी बनाउँछ, कुनै घटनाले हामीलाई दुखी पनि बनाउँछ। दुःखमा हामी त्यही अनुसारका विचारहरू राख्छौँ, सुखमा हामी त्यही अनुसारका विचारहरू राख्छौँ। यी सन्दर्भले हामीलाई आफ्ना अभिव्यक्ति क्षमतामा विकास गर्ने अवसर दिन्छन्, तरिका सिकाउँछन् र हामीले त्यही अनुसारको आफ्नो अभिव्यक्ति क्षमता विकास गर्छौँ र समाजमा हामी आफ्ना विचारहरूको सञ्चार गर्छौँ, दोहोरो संवाद गर्छौँ। यसको सन्दर्भ पनि हामी छलफल गरौँ है त। सन्दर्भ के छ भन्दाखेरि माथिको सन्दर्भमा जस्तै तपाईको परिवारका कुनै सदस्यले एक दिन तपाईले सोच्दै नसोचेको उपहार ल्याइदिनु भयो। त्यो उपहार देखेर तपाईँ खुसी हुनुभयो। यो खुसीको क्षण प्रस्तुत गर्दै कक्षामा मौलिक प्रस्तुति दिनुहोस् भयो। अब तपाईले कक्षामा के गर्न सक्नुहुन्छ? पात्र बनेर कसैले तपाईलाई कुनै कुरा दिएको अनि त्यसपछि त्यो प्राप्त गरिसकेपछि तपाईले चाहिँ आफ्नो प्रतिक्रिया तपाईले त्यहाँ व्यक्त गरेको त्यो खालको नाटकीय ढङ्गले, संवादात्मक ढङ्गले तपाईले आफ्ना विचारहरू, आफ्ना अभिव्यक्तिहरू कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ। त्यो तपाईको प्रस्तुति के हुन्छ? मौलिक हुन्छ। किनभने तपाईको भाव हो नि त, तपाईको संवेग त्यहाँ व्यक्त हुँदैछ नि त, हो तपाईले त्यसलाई चाहिँ मौलिक तरिकाले व्यक्त गर्न सक्नुहुन्छ। खुसीलाई त्यसरी बाँड्न सक्नुहुन्छ। तपाईको जन्मदिनमा तपाईले कल्पनै नगरेको कुरा प्राप्त गर्दै हुनुहुन्छ भने तपाईको खुसीको सीमा नै रहँदैन। तपाईले अब रिजल्ट अथवा नतिजा प्राप्त गर्ने दिनमा तपाईले सोचेको भन्दा राम्रो नतिजा प्राप्त भयो भने तपाईको त्यो खुसीको सीमा नै रहँदैन। तपाईँ कतै भाग लिन जानुभयो, कविता लेखन, कथा लेखन अथवा यस्तै सृजनात्मक लेखनका लागि, र त्यहाँ तपाईले आफूले लेख्नुभयो, प्रतिस्पर्धा ठुलै छ जस्तो तपाईलाई लागिरहेको थियो, तर त्यसको परिणाम घोषणा हुँदा तपाईको पक्षमा भयो, तपाईँ एक्कासी
खुसी देखिनुहुन्छ र आफ्नो त्यही अनुसारको हाउभाउ व्यक्त गर्नुहुन्छ। तपाईँको अनुहारमा त्यो खुसीको चमक देखिन्छ। हो त्यसलाई तपाईँले भावका रूपमा, विचारका रूपमा, संवादात्मक तरिकाले व्यक्त गर्नुपर्छ। यति भनेपछि तपाईँले विषयवस्तु बुझ्नुभयो। कसैले कुनै कुरा ल्याइदिएको छ, तपाईँले आफ्ना कुरा त्यसरी व्यक्त गर्न सक्नुहुन्छ। यो अभ्यास तपाईँ आफै गर्नुहोस्, घरमा गर्नुहोस्, घरका सदस्यलाई सुनाउनुहोस्, कक्षामा गर्नुहोस्, कक्षाका साथीलाई सुनाउनुहोस्, अनि कक्षामा तपाईँलाई सहजीकरण गर्न आउनुभएका तपाईँले आफ्ना गुरुहरूलाई सुनाउनुहोस्। अनि यसो गर्दाखेरि तपाईँको भाषा पनि राम्रो हुन्छ, तर्क गर्ने क्षमता पनि विकास हुँदै जान्छ र संवादात्मक शैली नयाँ ढङ्गले विकास हुन्छ। अब हामी आजको छलफलको अन्तिम विषयमा जाँदैछौँ र यो भाषिक प्रकारलाई तपाईँहरू आफै छलफलको विषय बनाउनु होला। अब सुनाइ र बोलाइतर्फ हामी लाग्नेछौँ। अहिले म बोल्दैछु, तपाईँहरू हो सुन्दै हुनुहुन्छ, तर तपाईँहरूले बोलेको म त यहाँ स्क्रिनमा छु, म त सुन्दिनँ, तर तपाईँले बोल्दाखेरि तपाईँको सुन्ने मान्छे कोही न कोही तपाईँहरूको अगाडि हुनुहुन्छ। हो, हामीले सुन्ने, प्रतिक्रिया जनाउने, यो श्रुति बोधात्मक प्रश्नोत्तरको अभ्यास अब हामी गर्नेछौँ। सुनाइ र बोलाइ। सुनाइ पाठ 14 मा आधारित रहेर हामी केही छलफल गर्नेछौँ। म तपाईँहरूलाई सुनाइ पाठ सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस् र श्रुति बोधात्मक प्रश्नोत्तरको त्यसपछि हामी अभ्यास गर्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है त? सुनाइ पाठ 14, शीर्षक छ सङ्गीत। नृत्य, गीत र वाद्यवादनको मेल नै सङ्गीत हो। सङ्गीतले मानव हृदयलाई आह्लादित तुल्याउँछ। मूलतः सङ्गीतलाई पूर्वीय र पाश्चात्य गरी दुई भागमा बाँडिन्छ। पूर्वीय र पाश्चात्य सङ्गीतको छुट्टा छुट्टै पहिचान र महत्त्व छ। पूर्वीय सङ्गीतमा प्रयोग हुने बाजा भिन्नै किसिमका छन्। ती बाजा आर्थिक दृष्टिकोणले पनि त्यति महँगा छैनन्। प्राय काठबाट निर्मित त्यस्ता वाद्यवादनमा हाम्रा नेपालीको सिप पोखिएको हुन्छ। मादल, खैँजडी, डम्फु, च्याब्रुङ, नौमती बाजा, मुजुरा, मुरली, सारङ्गी, टुङ्ना, मुर्चुङ्गा, बिनायो, एकतारे, ढ्याङ्ग्रो, कठताल आदि बाजा नेपाली सिप र कलाका उपज हुन्। ती मध्ये नौमती बाजा नेपाली समाजमा बढी प्रचलित बाजा हो। नौमती बाजामा सनही 2 वटा, दमाहा 2 वटा, ट्याम्को, कर्नाल, झ्याम्टा, नरसिङ्गा, ढोलक 1-1 वटा गरी 9 वटा बाजा पर्छन्। नेपाली समाजमा यी बाजा निकै लोकप्रिय र प्रसिद्ध छन्। समाजका हरेक खुसियालीमा यस किसिमका बाजा बजाइने गरिन्छ। यी बाजाबाट निस्किएको सङ्गीतले मानवीय हृदयलाई प्रफुल्लित पार्छ। अहिले तपाईँहरूले सुनाइ पाठ 14 सुन्नुभयो र सुनेका आधारमा केही प्रश्नका उत्तर पनि फेला पारिसक्नुभयो। म तपाईँहरूलाई फेरि यो सुनाइ पाठ सुनाउँछु। अब तपाईँहरूले लेख्नुभएका वा पत्ता लगाउनुभएका उत्तरहरू मिलेका छन् कि छैनन् एकपटक फेरि मिलाउँदै जानुहोस्, अनि हामी छलफल गर्नेछौँ। हुन्छ? ल, सुनाइ पाठ 14, सङ्गीत। नृत्य, गीत र वाद्यवादनको मेल नै सङ्गीत हो। सङ्गीतले मानव हृदयलाई आह्लादित तुल्याउँछ। मूलतः सङ्गीतलाई पूर्वीय र पाश्चात्य गरी 2 भागमा बाँडिन्छ। पूर्वीय र पाश्चात्य सङ्गीतको छुट्टा छुट्टै पहिचान र महत्त्व छ। पूर्वीय सङ्गीतमा प्रयोग हुने बाजा भिन्नै किसिमका छन्। ती बाजा आर्थिक दृष्टिकोणले पनि त्यति महँगा छैनन्। प्राय काठबाट निर्मित त्यस्ता वाद्यवादनमा हाम्रा नेपालीको सिप पोखिएको हुन्छ। मादल, खैँजडी, डम्फु, च्याब्रुङ, नौमती बाजा, मुजुरा, मुरली, सारङ्गी, टुङ्ना, मुर्चुङ्गा, बिनायो, एकतारे, ढ्याङ्ग्रो, कठताल आदि बाजा
नेपाली सिप र कलाका उपज हुन्। तीमध्ये नौमती बाजा नेपाली समाजमा बढी प्रचलित बाजा हो। नौमती बाजामा सनही 2वटा, दमाहा 2वटा, ट्याम्को, कर्नाल, झ्याम्टा, नरसिङ्गा, ढोलक एक-एकवटा गरी 9वटा बाजा पर्छन्। नेपाली समाजमा यी बाजा निकै लोकप्रिय र प्रसिद्ध छन्। समाजका हरेक खुसियालीमा यस किसिमका बाजा बजाइने गरिन्छ। यी बाजाबाट निस्किएको सङ्गीतले मानवीय हृदयलाई प्रफुल्लित पार्छ। अब हामी छलफल गरौँ। हाम्रो पहिलो प्रश्न छ, सुनाई पाठ 14 सुनौ र दिएका खाली ठाउँ भरौ भन्ने अभ्यास। त्यसमा पहिलो, सङ्गीतले मानव हृदय तुल्याउँछ। के तुल्याउँछ तपाईँहरूले सम्झिनु पर्यो। तीमध्ये नौमती बाजा समाजमा बढी प्रचलित बाजा हो। अब त्यो बिचमा के हुन्छ पक्कै पनि तपाईँहरूले टिपिसक्नुभयो। अर्को छ समाजका हरेक, अनि खाली ठाउँ छ मा यस किसिमका बाजा बजाइने गरिन्छ। यसको पनि तपाईँहरूले पक्कै पनि टिपोट गरिसक्नुभयो। काठबाट निर्मित त्यस्ता वाद्यवादनमा हाम्रा नेपालीको पोखिएको हुन्छ। के पोखिएको हुन्छ ल भन्नुहोस् त। पहिलो ठिक भन्नुभयो, आह्लादित तुल्याउँछ। दोस्रो, त्यो पनि ठिक भन्नुभयो, नेपाली समाजमा। अर्को गमा, त्यो पनि ठिक भन्नुभयो, खुसियालीमा। खुसियालीमा मालाई जोडेर लेख्नुपर्छ है त। त्यसै गरेर अर्को छ सिप पोखिएको हुन्छ। हो यसरी तपाईँहरूले खाली ठाउँमा शब्द राख्नुपर्छ। त्यसै गरेर अब अर्को प्रश्न पनि हेरौँ। प्रश्नोत्तरको लागि सुनाई पाठ 14 का आधारमा दिएका प्रश्नको उत्तर भनौँ है त। सबैजनाले भन्नुपर्छ। पहिलो प्रश्न छ सङ्गीत भनेको के हो। अर्को प्रश्न छ सङ्गीतका 2 भाग कुन कुन हुन्। अर्को प्रश्न छ नौमती बाजामा के पर्छन्। अर्को प्रश्न छ नौमती बाजा कस्तो अवसरमा बजाइन्छ। ल भन्नुहोस् त। पहिलो प्रश्न, सङ्गीत भनेको के हो। ठिक भन्नुभयो, सङ्गीत भनेको नृत्य, गीत र वाद्यवादनको मेल हो। अर्को प्रश्न छ सङ्गीतका 2 भाग कुन कुन हुन्। यो पनि ठिक भन्नुभयो, सङ्गीतका 2 भाग पूर्वीय र पाश्चात्य हुन्। त्यसै गरी अर्को प्रश्न छ नौमती बाजामा के पर्छन्। यो पनि ठिक भन्नुभयो, नौमती बाजामा सनही 2वटा, दमाहा 2वटा, ट्याम्को, कर्नाल, झ्याम्टा, नरसिङ्गा, ढोलक एक-एकवटा पर्छन्। अब अन्तिम प्रश्न है त, नौमती बाजा कस्तो अवसरमा बजाइन्छ। ठिक भन्नुभयो, नौमती बाजा समाजको हरेक खुसियालीका अवसरमा बजाइन्छ। हो यसरी नै सुनेका आधारमा तपाईँहरूले आफ्ना विचार व्यक्त गर्नुपर्छ। अहिले हामीले श्रुति बोधात्मक प्रश्न उत्तर छलफल गऱ्यौँ। आजको कक्षामा हामीले तार्किक प्रश्नको उत्तर कसरी लेख्ने, त्यसै गरेर हामीले चाहिँ भाषिक प्रकारको सन्दर्भमा कसरी आफ्ना विचार व्यक्त गर्ने, सुनाइका सन्दर्भमा सुनेका आधारमा कसरी उत्तर भन्ने लगायतका बोध प्रश्न उत्तर सहित हामी छलफल गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।